गत वर्षमा सुरु गरेको सामूहिक खेतीहरू अहिले हामी व्यवस्थित गर्छौँ। यो वर्षमा सुरु गर्ने सामूहिक खेतीहरू हामी प्रारम्भिक चरणको कामहरू सुरु गर्छौँ र खेतीबालीहरू र त्यहाँ त्यसको व्यवस्थापन, त्यसको बजारीकरण, त्यसको उत्पादन, त्यसलाई आधुनिकीकरणमा जोडेर अत्यन्त प्रभावकारी ढङ्गले कृषिलाई लैजाने हामी योजनामा छौँ। यसो हेर्दाखेरि अब कृषिमा मलाई लाग्छ सबै हिसाबको आलुमा आत्मनिर्भर बनाउने, दालमा आत्मनिर्भर बनाउने, अनि तपाईँको चाहिँ अन्नबालीमा आत्मनिर्भर बनाउने अनि फलफुलमा आत्मनिर्भर बनाउने अभियानमा प्रदेशको कृषि मन्त्रालय लागेको छ। अरू देशमा गएर ज्ञान सिप हासिल गर्ने, स्वदेशमा आएपछि मुलुकको निर्माण गर्ने क्रममा युवाहरूको चाहिँ सहभागिता होस् भन्ने हिसाबले नै कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने भनेको चाहिँ युवाहरूले आएर गर्नुहोस् भने हो। हिजोका शासकहरू जसले राज्यको ढुकुटी आफ्नो परिवारमा खर्च गर्थे, अहिलेको राज्यको ढुकुटी कहाँ खर्च भएको छ? सर्वौँ सत्ता सम्पन्न जनता भएको हुनाले ढुकुटी कहाँ खर्च भएको छ भन्दाखेरि अहिले त स्थानीय तहमा सबै कुरो त सकिँदैन। तपाईँले सोध्नुभएको नाम टेन्सन छैन, नाम सहमतिमै टुङ्गिन्छ। प्रदेश नम्बर 3 अहिले त चिनको चाहिँ राष्ट्रपति आउनुभयो र नेपालमा रेल चलाउने कुरामा सहमति जनायो, हस्ताक्षर गर्यो। अब यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ सकारात्मक प्रचार गर्दै भएको त मिडियाले गर्नु पऱ्यो, अरूले गर्नु पऱ्यो। यो त सबैको लागि हो, केपी ओलीको लागि त होइन त। यो त विद्युत गाउँ गाउँमा पुगेछ, बाटो गाउँ गाउँमा पुगेको छ, अनि सबै संरचनाहरू निर्माण गरेर अगाडि बढ्दै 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 गएपछि अबको यो 2-4 वर्षभित्र मुलुक त ओहो हो त रहेछ, मुलुक त बन्द रहेछ त, हेर्दा हेर्दै देख्दा देख्दै बन्द रहेछ मुलुक त। सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली हेर्दै हेर्दै हुँदोरहेछ भन्ने बुझाइ हामी दिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई onlinepanel.com। आज हामी प्रदेश 3 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामासँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई onlinepanel.com। धन्यवाद। प्रदेश 3 तपाईँको मन्त्रालयले गर्नुपर्ने कामहरू जस्तै कृषि तथा भूमि सुधारसँगै सहकारी मन्त्रालय धेरै लामो नाम छ, नाम जस्तै कामको पनि जिम्मेवारी होला, त्यो चाहिँ कसरी अगाडि बढिराखेको छ अहिलेसम्म? अहिलेसम्म कृषिको क्षेत्रमा नेपाल उत्पादनमुखी उर्वर भूमि, व्यापक रूपमा चाहिँ सिँचाइ हुने पानीहरूको सम्भावना भएको र उत्पादन क्षेत्रलाई व्यापक बढाउन सक्ने ठाउँ रहेको नेपाल, त्यो पनि प्रदेश नम्बर 3 चाहिँ हिमाल पहाड तराई भित्री मधेस समेत मिलेको यो प्रदेश, यो प्रदेशमा कृषिमा क्रान्ति ल्याउने योजनामा हामी छौँ। विगतको निर्वाहमुखी कृषि प्रणालीलाई त्यसलाई अब नयाँ कृषि प्रणालीमा, कृषिमा आधुनिकीकरण, कृषिमा व्यवसायीकरण, कृषिमा यान्त्रिकरणमा लैजाने अभियानमा हामी जुटिराखेका छौँ। त्यसै अन्तर्गत अहिले हामीले प्रदेश नम्बर 3 उत्पादन गरेको आलु, किवी, तरकारी लगायतका बालीहरू उत्पादन गरिसकेपछि बजारीकरण तुरुन्तै नहुँदाखेरि गाह्रो होला किसानलाई भन्ने हिसाबले कोल्ड स्टोर निर्माण गर्दैछ। अहिले 13 स्थानमा कोल्ड स्टोर निर्माण हुँदैछ, 13 कोल्ड स्टोर अहिले निर्माणकै क्रममा छ। त्यसमध्येका 2 निर्माणको क्रम सुरु भएको छैन, अरू 11 चाहिँ निर्माणको क्रममा छ। र अर्को, हामीले कोल्ड स्टोर मात्रै होइन, उत्पादन भएको क्षेत्रमा सङ्कलन केन्द्रहरू निर्माण गर्ने र त्यसको बजारीकरणको व्यवस्थापन गर्नको निम्ति कृषिलाई कुन ठाउँमा कुन माटोले कुन बाली माग्छ भन्ने कुरा, माटो र बालीलाई व्यवस्थित हुने गरी, माटोले मागेको बाली लगाउने गरी हामीले चाहिँ अहिले टेक्निकल टिमसहितका भ्यानहरू ल्याएको छौँ र हामी माटो परीक्षण गर्छौँ।
माटो परीक्षण गरिसकेपछि अहिले बाँझो रहेको जमिनहरू चितवन मकवानपुर सिन्धुली जस्तो भित्री मधेशको क्षेत्रहरूमा व्यापक रूपमा माछा पालनदेखि गाई भैँसी बाख्रा र अलि माथि माथि ट्राउट माछा पालन गरेर कृषिलाई आधुनिकीकरण गर्ने कृषिको अब हामी टनल ग्रीन हाउस हाइटेकहरू निर्माण गर्ने हामी अभियानमा छौँ र खेतीलाई सामूहिक खेतीमा लैजाने अहिले चितवन जिल्लाको माडी नगरपालिका र सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा सामूहिक खेती सुरु भएको छ चितवनमा 100 बिघा सिन्धुलीमा 121 बिघा त्यसपछि हामी नुवाकोटमा जाँदैछौँ 600 हेक्टर जमिनमा सामूहिक खेती गर्ने हामी त्यसै गरी सिन्धुपाल्चोक जाँदैछौँ सामूहिक खेतीको लागि यसरी हामी यो गत वर्षमा सुरु गरेको सामूहिक खेतीहरू अहिले हामी व्यवस्थित गर्छौँ यो वर्षमा सुरु गर्ने सामूहिक खेतीहरू हामी प्रारम्भिक चरणको कामहरू सुरु गर्छौँ र खेतीबालीहरू र त्यहाँ त्यसको व्यवस्थापन त्यसको बजारीकरण त्यसको उत्पादन त्यसलाई आधुनिकीकरणमा जोडेर अत्यन्त प्रभावकारी ढङ्गले कृषिलाई लैजाने हामी योजनामा छौँ अर्कोतिर गएर कृषिको क्षेत्रमा भन्नुहुन्छ भने अहिले कृषिमा पहाड क्षेत्र यो 1-1.5 वर्षकै बिचमा धेरै चाहिँ तपाईँको चाहिँ उत्पादन सुरु भएको छ अहिले किवी कफी जुनार सुन्तला खेतीहरू व्यापक रूपमा बढिराखेको अवस्था छ अर्कोतिर अहिले चाहिँ ड्रागन फल यो नेपालमा चाहिँ अहिले एक ठाउँ मात्रै छ यो काभ्रे जिल्लाको तिमालमा काभ्रे जिल्लामा छ नमोबुद्ध भन्ने ठाउँमा र अहिले त्यसलाई हामी त्यसलाई पनि विस्तार गर्ने हामी चितवनमा मकवानपुरमा कहाँ कहाँको माग आउँछ ड्रागन फल पनि हामी अब यो वर्षबाट व्यापक रूपमा लगाउने र त्यसको उत्पादन बढाउने यसो हेर्दाखेरि अब कृषिमा मलाई लाग्छ सबै हिसाबको आलुमा आत्मनिर्भर बनाउने दालमा आत्मनिर्भर बनाउने अनि तपाईँको चाहिँ अन्नबालीमा आत्मनिर्भर बनाउने अनि फलफुलमा आत्मनिर्भर बनाउने अभियानमा प्रदेशको कृषि मन्त्रालय लागेको छ खास गरेर तपाईँहरू कृषि प्रधान हामी आफै पनि कृषि प्रधान देशका नागरिक त्यो सँगै कृषि प्रधान प्रदेशको परिकल्पना तपाईँ आफै पनि सम्बन्धित विभागीय मन्त्री तर हामी आज पनि व्यवसायिक कृषिको क्षेत्रमा युवा पुस्तालाई आकर्षित गर्न चाहिँ चुकिराखेका छौँ भन्ने आलोचकहरूको मत छ नि युवाहरूलाई कृषिमा आकर्षित गर्न चाहिँ नयाँ योजनाहरू के छन् यहाँहरूसँग होइन यहाँले मैले अघि नै भने यी सबै कार्यक्रमहरू बेरोजगार युवाहरूलाई रोजगार सिर्जना होस् अर्काको देशमा गएर अरू देशमा गएर ज्ञान सिप हासिल गर्ने स्वदेशमा आएपछि मुलुकको निर्माण गर्ने क्रममा युवाहरूको चाहिँ सहभागिता होस् भन्ने हिसाबले नै कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने कृषिलाई औद्योगिकीकरण गर्ने कृषिलाई व्यवसायीकरण गर्ने भनेको चाहिँ युवाहरूले आएर गर्नुहोस् भने अब हामीले गर्ने होइन नि त हामीले त भिजन दिने होइन अनि सरकारले सपोर्ट गरिदिने एउटा भिजन दिने सपोर्ट गरिदिने त्यसपछि युवाहरू आएर चाहिँ नेपालमा आएर हाम्रो प्रदेशमा आएर कृषि पेसामा आधारित भएर काम गऱ्यो भने चाहिँ जति पनि हुन्छ म तपाईँहरूलाई एउटै भन्न चाहन्छु अब यो हेटौँडाको युवाहरू धादिङ जिल्लाको चाहिँ तपाईँको चाहिँ सिद्धलेख गाउँपालिकामा गएर कफी खेतीमा चाहिँ 232 रुपियाँ जग्गामा कफी खेती गरेका छन् युवाहरूले होइन त्यो त गर्न सक्ने भयो नि त अब किबी खेती त तपाईँ अहिले कुरै नगरौँ यति धेरै किबी उत्पादन हुन थाल्यो अब अहिले हामी चितवनमा बसिराखेका छौँ आज र अस्ति एकपल्ट तिहारको लक्ष्मी पूजाको दिन र आज म दुईपल्ट हिँडेँ पुरै माछा पोखरीहरू अध्ययन गर्दा यो खैरेनी नगरपालिकामा मात्रै लगभग 200 बिघा जमिनमा माछा पोखरी खाने छ 200 बिघा राप्तीमा छ रत्नगरमा छ माडीमा छ यो सबै समग्र चितवनमा चाहिँ 1365 बिघा जमिनमा माछा पोखरी छ त्यो माछा पोखरीमा त त्यहाँ युवाहरू रोजगार पनि भएको छ उत्पादन पनि भएको छ आम्दानी पनि त भएको छ काम गऱ्यो भने हुन्छ यहीँनिर एउटा गाई फार्म छ लाली गुराँस गाई फार्म भन्ने त्यहाँ चाहिँ 500 भन्दा बढी गाई छ है
अब मान्छेहरू गाई पाल्न पनि तपाईँको चाहिँ अब इच्छा शक्ति राखेको छ, मान्छेहरूले चाहना राखेको छ, बढ्न थालेको छ, भैँसी पालन कार्यक्रममा बढ्न थालेको छ, बाख्रा पालनमा बढ्न थालेको छ। अहिले तपाईँसँग बस्दै बस्दै अघि भर्खर फोन आएको थियो, टाउड माछा कार्यक्रम ल है, कालिज पाल्छ है हामी, लोकल कुखुरा पाल्छ है हामी भन्ने आएको छ। अलिअलि माथि हिमालतिरको साथीहरू अब भाइहरू अब च्याङ्रा पाल्छौँ हामी भन्ने आएको छ, चौरी पालन गर्छु भन्ने मान्छे आएछन्। अब त्यस्तो मान्छेहरूले हामीले सपोर्ट गर्ने, प्रोत्साहन गर्ने अनि कृषि पेसालाई व्यवस्थित ढङ्गले लैजाने, र हामी स्याउ चाहिँ अहिले हाम्रो चलन के छ भने स्याउ कहाँ फल्छ भने मुस्ताङमा फल्छ। स्याउ हामीले मकवानपुर जिल्लाको दामनमा फलाइसक्यो, हेर्नुहोस् फुजी स्याउ होइन। त्यस कारणले यहाँ गऱ्यो भने नहुने कुरा केही पनि छैन, सबै उत्पादन हुन्छ, सबै कुरा हुन्छ। त्यसो भए हुनाले अब चाहिँ कृषि पेसाले मान्छेहरूलाई रोजगार पनि हुन्छ, व्यावसायिक पनि हुन्छ, औद्योगिक हुन्छ, औद्योगिक भएपछि व्यावसायिक भएपछि रोजगार यसरी सिर्जना भयो नि, हामी त्यो ढङ्गले लागिरहेका छ। त्यो कार्यक्रमहरू अहिले मैले जे जे कुरा भन्दा चाहिँ सबै कार्यक्रममा चाहिँ नीति कार्यक्रममा ल्याएर बजेट शुद्ध व्यवस्था गरेर बोलेको छु। खास गरेर सङ्घीयताको व्यवहारिक कार्यान्वयनसँगै हामी पहिलोपटक प्रदेशहरूको अभ्यास गर्दैछौँ र यहाँहरू प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, तर सङ्घीयता विरोधीहरूको मत चाहिँ के छ भने प्रदेश सरकार अथवा प्रदेशको संरचना चाहिँ निकम्मा हो भन्ने ढङ्गबाट आलोचना गर्नेहरू पनि प्रशस्त छन्। त्यसमा उदाहरण स्वरूप चाहिँ उनीहरू के दिन्छन् भने प्रदेशले आजसम्म नामाकरण गर्न सकेका छैन, स्थायी राजधानी तोक्न सकेका छैन भन्ने आरोपहरू इरागदा सुन्न सकिन्छ। प्रदेश तिनको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले नामाकरणको लागि, स्थायी राजधानी तोक्नको लागि ठोस प्रस्ताव त आजसम्म अगाडि सार्न त सक्नु भएन नि। पहिलो कुरो त के हो भने एकात्मक राज्य र सङ्घात्मक राज्यको बिचको भिन्नता के हो भन्ने कुरामा आम नेपाली जनता प्रश्न छन्, हामी पनि प्रश्न हुनु पर्यो। एकात्मक राज्य व्यवस्था चाहे 104 वर्षको राणाको शासन होस्, चाहे 30 वर्षको पञ्चायती शासन होस्, चाहे 240 वर्षको राजतन्त्रको शासन होस्, यी नेपाली जनताले हेरेर बेहोरेर भोगेर सर्वसत्ता सम्पन्न जनता, अधिकार सम्पन्न जनता भएको संघीयता सहितको संविधान, समावेशी सहितको संविधान ल्याउ नि त, अनि सर्वसत्ता सम्पन्न भएको संविधान, योभन्दा राम्रो संविधान यो मुलुकमा मात्रै होइन विश्वमा कहाँ छ? तपाईँ एउटा कुरो विचार गर्नुहोस्, यो संविधानले जाति, भाषा, धर्म, संस्कृति सबैलाई सम्बोधन गरेको छ। यो संविधानले 33% संसदमा, प्रदेश संसदमा, केन्द्रीय संसदमा महिलाहरूको सहभागिता छ। यो संविधानले स्थानीय तहमा 50-50 अनि सभामुख उपसभामुख राष्ट्रपति उपराष्ट्रपति यस्तो जिम्मेवार ठाउँहरूमा सहभागी गरेका छन्, 50% सहभागी बराबरमा। त्यति मात्रै होइन, कहीँ कतै विभिन्न जातिको, भाषाको, धर्मको, सांस्कृतिको सम्बोधन हुन छुट्यो कि भनेर विभिन्न खालको आयोग बनेको छ। त्यो आयोगको काम के हो भन्दाखेरि मुस्लिम आयोग, थारू आयोग, जनजातीय आयोग, समावेशी आयोग, विभिन्न आयोग भनेको छ नि। यो आयोगले चाहिँ संविधान निर्माण गर्ने बेलामा नयाँ संविधानमा केही कुरो छुट्यो कि? नेपाली जनताको सम्बोधन गर्नुपर्ने कुरा, नेपाली जनताको समस्याहरू, पहिचानहरू छुट्यो कि? ल है लेऊ भनेर आयोग गठन गराएको छ। अनि यस्तो राम्रो मुलुक एउटा खालको चरण पार गरेर मुलुक समृद्धिको पाठतिर अगाडि बढिरहेछ, समृद्धिको पाठतिर अगाडि बढ्ने बेलामा मान्छेहरूको यथास्थितिवादी चिन्तन बोकेका हिजोको शासकहरू जसले राज्यको ढुकुटी आफ्नो परिवारमा खर्च गर्थे, अहिलेको राज्यको ढुकुटी कहाँ खर्च भएको छ? सर्वसत्ता सम्पन्न जनता भएको हुनाले ढुकुटी कहाँ खर्च भएको छ भन्दाखेरि अहिले त स्थानीय तहमा, हिजो कति थियो, म पञ्चायतकालमा हुने प्रधानमन्त्री थियो, जनपक्षीय प्रधानमन्त्री, 43 सालको अन्तिम चैत महिनामा चुनाव जितेको, 21,000 बजेट थियो, बहुदल आइसकेपछि 50,000 बजेट थियो है। अहिले एउटा गाविसमा, एउटा गाउँपालिकामा कति तपाईँको चाहिँ यो वर्षको चाहिँ परिषदले कति बजेट छुट्याउनुहुन्छ भनेर सोध्यो भने 50 करोडदेखि 11 त गाउँपालिकामा बजेट छ,
एउटा प्रदेश सरकारसँग एउटा प्रदेशमा हाम्रो तिन नम्बर प्रदेशमा 50 अर्बको चाहिँ बजेट छ। त्यो बजेट कहाँ जाने हो भन्दाखेरि संघीयता कार्यान्वयन गर्नलाई समाजको विकास र समृद्धिको पाटोमा जाने हो त्यो बजेट। अनि यी यथास्थितिवादी चिन्तन हुनेहरूले पनि त्यसका छोरीछोरीले पनि त यो सुविधा पाउँछ। मुलुकको विकास हुँदा, मुलुकलाई समृद्धि बनाउँदा, मुलुकमा सुशासन कायम हुँदा त्यो चिज बाहिर जान्छ र जाँदैन नि। त्यस कारणले यो चाहिँ के चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेहरू व्यक्तिगत ढङ्गले चलेका छन्। कतिपय कुराहरू जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरू मान्छेले के खोज्दैछन् भने तत्काल छिटो हुनु पऱ्यो भन्ने मान्यता राख्छ। सरकार बनेको चाहिँ 1.5 वर्ष भयो कि नयाँ संरचनासहितको संहितासहितको संविधान, त्यो संविधानसहितको सरकार बनेको चाहिँ 1.5 वर्ष भयो। यो 1.5 वर्षमा सबै कुरो त सकिँदैन। तपाईँले सोध्नु भएको नाम टेन्सन छैन, नाम सहमतिमै टुङ्गिन्छ। प्रदेश नम्बर 3 को नाम विभिन्न ढङ्गले आछन्। बागमती प्रदेश राख्नु पऱ्यो भन्ने नाम आछ, तामसेलिङ प्रदेश राख्नु पऱ्यो भन्ने नाम आछ, नेवा तामसेलिङ प्रदेश राख्नु पऱ्यो भन्ने नाम आछ, होइन यसको नाम त गौरी शङ्कर प्रदेश राख्नु पऱ्यो भन्ने नाम पनि आछ। यस माध्यममा हामी छलफल गर्छौँ, प्रदेशको संसदमा बैठकमा छलफल गर्छौँ र हामी सहमतिमै नाम टुङ्ग्याउँछौँ, सहमतिमै प्रदेशको चाहिँ तपाईँ राजधानी पनि टुङ्ग्याउँछौँ। हामी आउने बेलामा सबै मान्छेहरू कहाँबाट आयो भन्दाखेरि विभिन्न पार्टीको उम्मेदवार भएर आयो नि। अनि अहिले एउटा सरकारले ल्याएर हेटौँडामा राजधानी राखेको छ, अनि अर्को सरकार आउने बित्तिकै यो राजधानी सारिहाल्दाखेरि केही समस्या हुने हो कि? यो सहमतिमै टुङ्ग्यौँ, संसदमा पनि छलफल गाउँ, नेतृत्वको चाहिँ अब निर्देशन केही आउँछ कि भन्ने हो। नेतृत्वको निर्देशनलाई पनि हामीले कुरेको हो। त्यस कारणले यो कुनै समस्याको कुरा होइन, यो प्रदेशको राजधानी पनि टुङ्गिन्छ, प्रदेशको चाहिँ तपाईँको चाहिँ अब नामकरण पनि टुङ्गिन्छ र एउटा नयाँ नयाँ कामको बारेमा तपाईँले चाहिँ के छ भन्दै चाहिँ मान्छेहरूको गुनासोको कुरो गर्नुभयो नि। गुनासो राम्रो कुराहरूको प्रचार गर्नु पऱ्यो क्या, त्यो गुनासो पनि गुनासो राम्रो पनि हुन्छ नि त। गुनासो चाहिँ सकारात्मक नकारात्मक दुई खालको गुनासो हुन्छन्। ए बाब गुनासो पोख्दा पनि ओहो अचम्म भयो नि गाँठे, यो अहिलेको सरकारले सम्मान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको सरकारले हिजो भन्दै थियो अब सुरुङ मार्ग खन्ने, हिजो मार्ग भन्दै थियो नेपालमा रेल मार्ग बनाउने, रेल ल्याउने भनेर। अहिले त चिनको चाहिँ राष्ट्रपति आउनुभयो र नेपालमा रेल चलाउने कुरामा सहमति जनायो, हस्ताक्षर गर्यो। अब यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ सकारात्मक प्रचार गर्दै भएको त मिडियाले गर्नु पऱ्यो, अरूले गर्नु पऱ्यो। यो त सबैको लागि हो, केपी ओलीको लागि त होइन त, यो त होइन, यो देशको लागि जनताको लागि हो कि। अनि अर्को तपाईँको पानी जहाज आउँछ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ, अनि मान्छे के भन्छ कागजको पानी जहाज बनाएर उडाउँछ। तपाईँको मिडिया मार्फत मैले भन्छु अलि दिनपछि मलाई लाग्छ यो मङ्सिर महिना र पुसको पहिलो हप्तासम्ममा, मङ्सिर पुससम्ममा चितवनमा पानी जहाज चल्दैछ। मलाई लाग्छ त्यो पानी जहाज सुरुको दिन चल्ने दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ चाहना लक्ष्य त्यो चाहिँ सरर चल्ने दिनमा पनि पुरा हुने गरी उहाँ आफै माथिपट्टि बसेर हामी पनि त्यहाँ सहभागी भएर सरर नारायण नदी हुँदैछ पानी जहाज। अनि मेलेमजीको पानी काठमाडौँ आउँदै हुँदै आउँदैन भनेर कराउँछन्, त्यो पनि आउँछ कि? ए बाबा 200-300 वर्षसम्म चाहिँ तपाईँको सामन्त संस्कारले अनि निरङ्कुश तन्त्रले थिलो थिलो पारेको देश एकै बाजी दुरुक्क उठेर उत्थल पुत्थल चाहिँ तपाईँको जादु छडी त होइन यो देशको विकास गर्ने कुरा। तपाईँ मान्नुहोस् ल, हिजो स्कुल नभएको ठाउँमा स्कुल छ, क्याम्पस छ, कलेज छ, त्यसपछि तपाईँको खानेपानीको व्यवस्था भएको छ, विद्युत गाउँ गाउँमा पुगेको छ, बाटो गाउँ गाउँमा पुगेको छ, अनि सबै संरचनाहरू निर्माण गरेर अगाडि बढ्दै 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 गएपछि अबको यो 2-4 वर्षभित्र मुलुक त ओहो होद रहेछ, मुलुक त बन्द रहेछ त, हेर्दा हेर्दै देख्दा देख्दै बन्द रहेछ मुलुक त,
सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली हेर्दै हेर्दै हुँदो रहेछ भन्ने बुझाइ हामी दिन्छौँ। सम्मान्य प्रधानमन्त्री केपी ओली शर्मा ओलीले जे कुरा चाहिँ निर्देशन गर्नुभएको छ, उहाँले जुन लक्ष्य राखेर मुलुकलाई समृद्धि बनाउँछौँ, जनतालाई सुशासन दिन्छु, नेपाली जनतालाई सुखी बनाउँछु भन्ने अभियानमा छ, त्यो अभियान पुरा गर्ने अभियानमा प्रदेश सरकारका हाम्रा माननीय मुख्यमन्त्रीज्यू लागेका छन्, मन्त्रीहरू लागेका छन्। अब सबै मिलेर लागेपछि यो तीन तहको सरकार लाग्छ र यो पुरा हुन्छ। खास गरेर तीन तहका सरकारहरू नयाँ संविधानको व्यवहारिक कार्यान्वयनसँगै तीन तहका सरकारहरूको परिकल्पना गरियो, त्यो अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हामी सामु छ। तर यहाँहरूले स्थानीय तहको कार्य सञ्चालनको लागि बनाउनु पर्ने नियमावली निर्देशिकाहरू समयमा तयार गर्न सक्नु भएन भन्ने स्थानीय तहका प्रतिनिधिहरूले पटक पटक आक्षेप लगाउनुहुन्छ, के हो त्यो चाहिँ? तपाईँहरूले नीतिहरू बनाउन नसक्नु भएकै हो? होइन, हामीले निर्माण गरिसकेका छ, कति धेरै बनाइसकेका छन्, कतिपय कुराहरू लगभग नयाँ योजना विधेयक निर्माण गर्ने कुरा सजिलो कुरा होइन। यो कुनै चाहिँ गएर सरर गएर क्याम्पसमा पढाउन जाने पढ्न जाने चिज होइन नि, विधेयक निर्माण गर्ने कुरा हो, त्यसमा केही समय लाग्छ। तर धेरै बनिसक्यो, बनि नसकेका कुरा पनि प्र्याक्टिसमा छ, बनिसक्छ, त्यसमा टेन्सनै छैन। अब तपाईँहरू निर्वाचित हुनुभएको पनि करिब दुई वर्ष हुन लाग्यो, जसले प्रदेश सरकार पायो, आजको दिनमा यो दुई वर्षलाई, दुई वर्ष कार्यकाललाई यहाँले स्मरण गर्नुभयो भने के उपलब्धिमूलक कार्यहरू भए होला नि, सम्झन मिल्छ त्यो विषय? बिल्कुल। के गर्नुभयो दुई वर्षमा यहाँहरूले? दुई वर्षमा त मैले अघि पनि भने तपाईँको चाहिँ सरकारको कुरा भन्नुहुन्छ कि मैले चाहिँ आफ्नो मन्त्रालयको कुरा भन्ने हो? तपाईँले आफ्नो मन्त्रालयको कुरा पनि भन्नुहुन्छ? मेरो मन्त्रालयको कुरा भन्नुहुन्छ भने अहिले दुई वर्षमा, अघि पनि भने मैले, फेरि दोहोऱ्याएर भन्छु, कृषिको क्षेत्रमा धेरै तपाईँको चाहिँ कोल्ड स्टोरहरू निर्माण हुँदैछ, यहाँ तपाईँको चाहिँ धान उद्योगहरू चाहिँ तपाईँको ठाउँ ठाउँमा स्थापना धान उद्योगहरू भइराखेका छ, कोही निर्माणको क्रममा पनि छ, माछा पोखरी त्यसै गरी खन्दैछन्। त्यसै अब तपाईँको चाहिँ अब यहाँ चितवनमा ठुलो दुधको उद्योग चाहिँ डेयरी प्लान्टको उद्योग स्थापना हुँदैछ, मकवानपुरमा चाहिँ ठुलो तरकारीको थोक बजार चाहिँ स्थापना हुँदैछ, अब मकवानपुरको चाहिँ दुधको चाहिँ पाउडर प्लान्टको उद्योग स्थापना हुँदैछ, अनि कृषिको चाहिँ तपाईँको चाहिँ अब औजारहरूको उद्योग स्थापना हुँदैछ। यी कामहरू, एकदम विभिन्न खालका कामहरू कृषिमा हुने, पशुपन्छीको क्षेत्रमा हुने, हामीले गाई फार्म, बाख्रा फार्महरू, ठाउँ ठाउँमा गाई गोठहरू निर्माण गर्ने, बाख्राहरूको गोठहरू निर्माण गर्ने, त्यहाँ चाहिँ बाख्रा हालिदिने, समूह निर्माण गरिदिने काम पनि लागेका छन्। यी धेरै कामहरू अगाडि बढे अवस्था छ। हामी कुराकानीको अन्त्यमा पनि छौँ, अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अनि तपाईँले अघि भूमिको कुरो गर्नुहुन्थ्यो होइन, म यो दर्शकहरूलाई के भन्छु भने कृषिको कार्यक्रमको साथमा भूमिको मन्त्रालय पनि भएको हुनाले अहिले भूमि आयन चाहिँ बनिसक्यो केन्द्रमा। भूमि आयन बनिसकेपछि अब चाहिँ सम्मान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्न मात्रै बाँकी छ, अब केही समयपछि त्यो प्रमाणीकरण हुन्छ। यो चितवन लगायतका विभिन्न जिल्लाहरूमा, यो प्रदेशमा चाहिँ भूमि समस्या पनि धेरै छन्, गुठीको समस्या छ, भूमिको समस्या छ, भूमिको समस्या तिन चार प्रकारको समस्या छ, एउटा भूमिहीनहरूको समस्या छ, एउटा सुकुम्बासीहरूको समस्या छ, अर्को अव्यवस्थित बसोबासीहरूको समस्या छ, अर्को गुठीको समस्या छ। यो सबै समस्याहरू समाधान हुन्छ र हिजो चितवनमा सुकुम्बासी आयोगको अध्यक्ष थिए, 75 जिल्लामा आयोग गठन भएको थियो, 72 जिल्लामा आयोग गठन भएको थियो, त्यो आयोग गठन भएर काम गर्ने प्र्याक्टिस हुँदाहुँदै कानुन नहुँदाखेरि के भयो भने एकजनाले मुद्दा हालेपछि सर्वोच्च अदालतले रोक्यो। अब रोक्न पनि नपाउने गरी एकपटकलाई सबै मान्छेलाई जमिनको मालिक बनाउने योजनामा केन्द्रीय सरकार पनि छ, प्रदेशको सरकार पनि छ, स्थानीय सरकार पनि छ, सहमतिमा समन्वयमा सहकार्य गरेर हामी यो भूमिको काम पनि पुरा गर्छौँ। यही कुरा सुनाउन चाहन्छु र जनतालाई चाहिँ म के भन्न चाहन्छु भने सबैलाई धैर्य गर्नुहोस्, यो मुलुकको समृद्धि हुन्छ, सुशासन पनि कायम हुन्छ, नेपाली जनतालाई धनी बनाएर छोड्ने लक्ष्य दृढतापूर्वक संकल्प बोकेका छ, यो हामी पुरा गर्छौँ। आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।